हेलो फ्रेन्ड्स, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुमाझ एउटा बैंक रिलेटिभ भिडियो बनाउन गइरहेको छु। हामीले कुनै पनि बैंकमा आफ्नो काम गर्नको लागि चाहिँ बैंकबाट हामीले लोन लिने गर्छौं र त्यो लोनको चाहिँ हामीले पर मन्थ कति EMI तिर्नुपर्ने हुन्छ, त्यो EMI को बारेमा हामी कन्फ्युज हुन्छौं। त्यसको लागि मैले आज एउटा सर्ट भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला। सर्वप्रथम त हामीले आफ्नो बैंकमा बैंकबाट लिएको लोनको चाहिँ EMI पर मन्थ तिर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब यसको लागि एउटा क्याल्कुलेटर एउटा एप्लिकेसन डाउनलोड गरेको छु। त्यो एप्लिकेसनबाट तपाईले पर मन्थ EMI कति तिर्ने भन्ने बारेमा तपाईले आफ्नो EMI निकाल्न सक्नुहुनेछ। सर्वप्रथम त हामीले आफ्नो मोबाइलमा रहेको एप्लिकेसन ओपन गर्छु। त्यो एप्लिकेसनको लिंक म मेरो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यता गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले प्ले स्टोरमा गएर चाहिँ EMI क्याल्कुलेटर टाइप गरेर पनि त्यसको त्यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। सर्वप्रथम त म यो EMI क्याल्कुलेटरलाई क्लिक गरेर ओपन गर्छु। त्यो ओपन गरिसकेपछि EMI क्याल्कुलेटर ओपन गरिसकेपछि तपाईलाई यस्तो एउटा पेज ओपन हुन्छ। यो चाहिँ अलि खोल्न टाइम लाग्छ। हेर्नुस् है, यो चाहिँ EMI क्याल्कुलेटर खोल्नलाई अलिकति टाइम लाग्छ। सबैभन्दा फर्स्टमा चाहिँ EMI क्याल्कुलेटर छ। हेर्नुस् है, EMI क्याल्कुलेटर छ। त्यो सिम्पली त्यसमा क्लिक गरिसकेपछि सबैभन्दा माथि अमाउन्ट छ। अब तपाईले लोन लिएको पैसा चाहिँ कति हो यसमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। 5 लाख 10 लाख हैन, जति पनि तपाईले जुन अमाउन्ट लिनु भएको छ बैंकबाट त्यो चाहिँ यसमा टाइप गर्नुपर्ने हुन्छ। म सिम्पली यसमा चाहिँ 12 लाख टाइप गर्छु हैन। 11 लाख 12 लाख टाइप गरे। त्यसको चाहिँ अब सेकेन्ड अप्सनमा चाहिँ इन्ट्रेस्ट छ। इन्ट्रेस्ट चाहिँ तपाईको अब मिनिमम अलग-अलग बैंकको अलग-अलग इन्ट्रेस्ट हुन्छ हैन। त्यसमा चाहिँ अब मिनिमम अहिले नेपालको चाहिँ 10-12% थियो। अहिले कोरोना पछि कोरोनामा मानिसहरु अब बैंकमा चाहिँ पैसाहरु थुप्रै जम्मा भएको कारणले गर्दा कोरोना पछि चाहिँ बैंकहरुले धेरै मान्छेहरुलाई लोन दिने कार्यले गर्दाखेरि अलिकति फेरि युद्धको कारणले गर्दाखेरि बैंकले इन्ट्रेस्ट रेट अलिकति बढाएको छ। अहिले मिनिमम हामी मानिलियो 14% को रेटले हामी चाहिँ बैंकमा तिर्ने गर्छौं हैन, इन्ट्रेस्ट तिर्ने गर्छौं। र यसमा चाहिँ थर्ड अप्सन चाहिँ पिरियड छ है। पिरियडमा चाहिँ तपाईले त्यो लोन चाहिँ अब कति वर्ष, 5 वर्ष 10 वर्ष 1 वर्ष 15 वर्ष जति कति वर्षको लागि तपाईले त्यो लोन लिनु भएको त्यो चाहिँ यसमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। म मिनिमम 10 वर्षको चाहिँ अब यसमा चाहिँ राख्छु हैन। त्यसपछि चाहिँ तल चाहिँ अब क्याल्कुलेटर भनेको चाहिँ लेखेको हुन्छ। EMI भनेको यो चाहिँ तपाईले न टाइप गर्दा हुन्छ हैन। यसमा 10 इयर्सको छ। अनि त्यसपछि क्याल्कुलेटर छ है, सबैभन्दा मुनि क्याल्कुलेटर छ। क्याल्कुलेटर हामीले टाइप गरिसकेपछि हाम्रो यसो देखाउँछ। यसमा चाहिँ मन्थली EMI चाहिँ 18,632 रुपैयाँ हामीले पर मन्थ चाहिँ 12 लाखको 10 वर्षको हिसाबले चाहिँ तिर्नुपर्ने हुन्छ। 18,632 हैन। टोटल इन्ट्रेस्ट चाहिँ उले चाहिँ अब बैंकले चाहिँ 10,35,837 रुपैयाँ चाहिँ हामीलाई एक्स्ट्रा 12 लाखको एक्स्ट्रा पैसा चाहिँ उसले चाहिँ लिने रहेछ हैन। अनि टोटल पेमेन्ट चाहिँ हामीले 10 वर्ष भित्र बैंकलाई हामीले 12 लाख लिएको र 10 वर्ष भित्र चाहिँ 22,35,837 रुपैयाँ चाहिँ हामीले 10 वर्ष भित्र चाहिँ बैंकलाई दिनुपर्ने हुन्छ। यो चाहिँ हामीले तपाईलाई मैले EMI कोही मान्छे कन्फ्युज हुनुहुन्छ भनेपछि त्यसको चाहिँ सर्टकटमा एउटा भिडियो बनाएको हो। र यति नै हो EMI निकाल्ने तरिका भने जुनसुकै बैंकको पनि तपाईले EMI निकाल्न सक्नुहुन्छ। तर अलग-अलग बैंकहरु अलग-अलग फाइनान्सहरुको चाहिँ अलग-अलग इन्ट्रेस्ट रेट हुन्छ। त्यो आधारले यसमा चाहिँ टाइप गरेर तपाईले भनौं न बैंकको EMI चाहिँ निकाल्न सक्नुहुनेछ। र यस्तै रिलेटिभ नयाँ भिडियोहरु ल्याउने बाचा गर्दै तपाईहरुमा आज बिदा लिन चाहन्छु।